आज हामी नेपाली पढ्छौँ है। नेपालीको के छ भने प्रश्न नम्बर 12 हेर्छौँ आज। प्रश्न नम्बर 12 यो चाहिँ 5 मार्क्सको सोध्छ परीक्षामा। जहिले आज हामी 5 नम्बर कम्प्लिट गर्छौँ। जसले यो भिडियोलाई ध्यान दिन्छ उसको के भयो? 5 नम्बर आयो। सीमा कति नम्बर आयो? ठ्याक्कै 5 नम्बर आयो। तर के हुनु पर्यो? कम्प्लिट चाहिँ हुनु पर्यो है। प्रश्न नम्बर 12 सीमा 5 मार्क्सको सोध्छ, 5 नम्बरको सोध्छ। अब यसलाई कसरी गर्ने हामी त्यतिर ध्यान दिन्छौँ है। यसमा चाहिँ बुदा टिपोट र सारांश भनेर सोध्छ। के भनेर सोध्छ अरे? बुदा टिपोट र सारांश। बुदा टिपोट चाहिँ यसको 2 नम्बरको हुन्छ। कति नम्बरको? 2 नम्बरको बुदा टिपोट। बुदा टिपोट भनेको चाहिँ एउटा अनुच्छेद दिएको हुन्छ माथि प्रश्नमा। त्यो अनुच्छेदबाट हामीले के गर्नुपर्छ? 4वटा मुख्य मुख्य बुदा टिप्नुपर्छ। त्यो बुदा टिपोटबाट जम्मा कति आउँदो रहेछ? 2 नम्बरको। र सारांशबाट 3 नम्बर गरेर जम्मा 5 नम्बरको प्रश्न नम्बर 12 मा जहिले पनि सोध्ने गर्छ। अब बुदा टिपोट र सारांशको अनुच्छेद के दिएको हुन्छ अलिकति हामी कुराकानी गर्छौँ। सारांश र बुदा टिपोटको लागि हाम्रै किताबको कुनै पाठबाट 150 शब्दसम्मको के दिन्छ? अनुच्छेद दिन्छ। 150 शब्दसम्मको। कतिसम्मको रे? 150 शब्दसम्मको अनुच्छेद दिन्छ। अनुच्छेद भनेको एउटा प्यासेज दिन्छ। कतिवटा शब्दसम्म हुँदो रहेछ? 150 सम्मको शब्द हुँदो रहेछ त्यसमा। त्यसभित्रको अनुच्छेद दिन्छ र त्यही अनुच्छेद पढेर हामीले बुदा लेख्दाखेरि 4वटा मुख्य कुराहरू मात्रै लेख्नु पर्छ। बुदा लेख्दा जहिले पनि क्रियापदको प्रयोग गर्नु हुँदैन। किनकि राम घर जान्छ, खान्छ, हिँड्छ भनेर त्यस्तो प्रयोग गर्नु हुँदैन। त्यसमा चाहिँ के गर्नुपर्छ? राम घर जानु अथवा काम गर्नु भनेर त्यस्तो खालको चाहिँ नुको प्रयोग बढी हामी बुदा टिपोटमा गर्ने गर्छौँ। त्यसपछि सारांशमा चाहिँ त्यो अनुच्छेदमा दिएको कुरालाई राम्रोसँग पढ्ने र पढेपछि त्यसको शीर्षक के राख्न सकिन्छ? टाइटलमा शीर्षक राख्ने र शीर्षक राखेर के गर्नुपर्छ? सबै कुरा पढिसकेपछि मुख्य मुख्य कुरा लेख्नुपर्छ। सारांश भनेको चाहिँ के हो भने 3 भागको 1 भाग हो। पहिला के गर्ने? शब्दलाई गन्ने। कतिवटा शब्द दिएको छ परीक्षामा अनुच्छेदमा। शब्द गनिसकेपछि त्यसलाई केले भाग गर्ने? 3ले भाग गर्ने। 3ले भाग गर्दाखेरि जतिवटा शब्द आउँछ त्यतिवटै शब्दको के गर्ने हो? सारांश लेख्ने। त्यतिवटै शब्दको भनेको वाक्य बनाउनुपर्छ। त्यसमा चाहिँ मुख्य मुख्य वाक्यहरू लेख्दा पनि भयो अथवा त्यसलाई मिलाएर हामीले कति पर्सेन्ट? 33% अथवा 3 भागको 1 भाग मात्रै लेख्नुपर्छ। त्यही हो सारांश भनेको। सजिलो छ यो चाहिँ। यो चाहिँ यी हेरेर एकदम लुहाँदै विद्यार्थीले पनि के गर्न सक्छ? आज पढाएको भिडियो हेऱ्यो भने, गर्ने तरिका सिक्यो भने जस्तो सुकै महा लुहाँदैले पनि के गर्न सक्छ? हेरेर सार्न सक्छ र 5 नम्बर ल्याउन सक्छ। महा लुहाँदैले नि सक्छ नेपालीमा। किन? लेख्नै नआउनेले पनि के गर्छ? हेरी त्यहीँबाटै क्वेसन हेरी लेखेर पनि 5 नम्बर प्राप्त गर्न सक्छ। यो चाहिँ त्यस्तो सजिलो खालको क्वेसन हो यो प्रश्न नम्बर 12। कुरो बुझ्नु भने अब हेरौँ प्रश्न नम्बर 12 को आजको छ। यहाँ म लेखिदिन्छु क्वेसन। क्वेसन चाहिँ अब तपाईँहरूले यो कति सालको क्वेसन सल्भ गर्न लागेको छु भने मैले 2074 सालको छ। सी एक्जाममा आएको। पेज नम्बर 458 छ यो। 10 सेट रिडमोरको 10 सेट 400 कति? 58। रिडमोरको 10 सेट हो यो। रिडमोरको 10 सेट पेज कति? 458 को क्वेश्चन नंबर कति? प्रश्न नंबर 12 हो यो। रिडमोर है यो चाहिँ के हो भने रिडमोरको भनेको यो रिडमोर हो। यी सबैलाई थाहा छ।
यसकै टेन्सेट हो, यो वर्षको टेन्सेट आएको छैन, किनकि अस्तिको वर्ष एक्जाम नभइकन लक्की विद्यार्थी ड्रबाट के गर्यो, सबैलाई लक्की ड्र सबैलाई पर्यो, सबैजना त्यतिकै पास भए र तिनीहरूको क्वेसन नभएकै कारण के भयो, पोहोरकै टेन्सेट हो। यो 2000 कति सालको 76 सालको 77 सालको टेन्सेट आउँदैन। किन आउँदैन? एक्जाम लास्ट एक्जाम अस्तिको भएन, त्यतिकै नम्बर पाएर पास भए कोरोनाले गर्दा, त्यसैले गर्दा पोहोरकै टेन्सेट प्रयोग गर्ने हो है, पुरानो भन्न मिल्दैन। यो पोहोर एक्जाम नभएपछि यो नयाँ हो। यसको नि पेज नम्बर कति रहेछ? 458 को क्वेसन नम्बर 12 छ। अब यहाँ क्वेसन लेखेर त एक पिरियडै जान्छ। म सर भन्ने काम गर्छु र गर्ने काम पनि आफै गर्छु है। भन्ने काम गर्दाखेरि सुन्नु होला। तलको गद्यांशबाट अब यो क्वेसन एउटा मात्र सार्छु म। तलको गद्यांशबाट 4वटा बुदा टिपी सारांश लेख्नुहोस् भन्छ। चारवटा बुदा टिपेर के गर्नुहोस् रे? सारांश लेख्नुहोस् रे। अनि यहाँ दिएको छ 2 + 3 = 5। यो भने के हो? 2 + 3 = 5 भने के हो? एउटा 3 नम्बरको सोध्दो र 2 नम्बरको सोध्दो रहेछ, एउटा 3 नम्बरको सोध्दो रहेछ। टोटल कति नम्बरको आउँदो रहेछ? 5 नम्बरको। अब हेर्नुहोस् है, 4वटा बुदा टिप्दाखेरि कति नम्बर आयो? 2 नम्बर आयो। सारांश लेख्दा कति नम्बर आयो? 3 नम्बर आयो। यो सोध्ने हो। 4वटा बुदा टिप्ने रहेछ। 4वटा बुदा कहाँबाट टिप्ने? त्यही पढेर टिप्ने, यही क्वेसनमै दिएको हुन्छ र सारांश पनि त्यही हेरेर लेख्ने। तर तरिका मात्रै हामीले जान्नु पर्छ। हेर्नुहोस् है, अब म पाठ पढेर सुनाउँछु। अनुच्छेद यो कति शब्दसम्मको दिया हुन्छ रे? 150 शब्द दिएको हुन्छ। त्योभन्दा बढी हुनसक्छ, तर त्यतिसम्मको दिनै पर्छ। अब यो हाम्रै पाठबाट दिएछ भने त नपढिकन गर्दा पनि भयो। हामीले पढेको, यो चाहिँ पढेकैबाट छ। बढी सन्दुक रोहितबाट, थाङ्गा निबन्धबाट आउने गर्छ हाम्रै पाठको, होइन? यहाँ चाहिँ सन्दुक रोहितबाट सोधेको छ। सुन्नुहोस् अब ध्यान दिएर, यो लेखेर अलिकति टाइम लाग्छ। बाल्यकालमा सन्दुक रोहित निकै चञ्चल स्वभावका थिए रे। सुन्दै जानुहोस् है। बाल्यकालमा सन्दुक रोहित के थिए रे? चञ्चलै स्वभावका थिए। चञ्चले भनेको के हो? चकचके स्वभावका थिए। बच्चाहरू सबै त्यस्तै नै हुन्छन्। दार्जिलिङको बसाइले उनको जीवन सङ्घर्षशील बन्न पुग्यो रे। दार्जिलिङमा उनी किन बसे? पढ्नको लागि है, किनकि नेपालमा पढाइको सुविधा थिएन। उनी ओलङचुङ्गलाबाट कहाँ गए? दार्जिलिङ गएर उनी के गरे? एक्लै बसे र उनको जीवन पनि के भयो? सङ्घर्षशील भनेको के हो? एकदम कठिनाइ थियो। किनकि बच्चा एक्लै बस्नु र बुवा चाहिँ वर्षमा एकचोटि भेट्न जानु आदि कारणले गर्दा उनको जीवन चाहिँ के थियो? सङ्घर्षशील थियो। उनी जन्मेदेखि कहिल्यै लामो यात्रामा निस्किएका थिएनन्। जन्मेदेखि लामो यात्रामा उनी कहिल्यै निस्किएका थिएनन्। पढ्न जानको लागि मात्र निस्किएपछि, होइन? त्यसैले घरबाट धेरै टाढा आफन्तहरू कोही नभएको ठाउँमा बस्नुपर्दा उनलाई निकै नरमाइलो लाग्यो रे। पढ्दाखेरि उनी सानै उमेरदेखि एक्लै बसेका हुन्। वर्षमा एक दिन बुवा भेट्न जाने हो, नत्र जान्थे, कोही पनि हुँदैन थिए। उनलाई यो संसारमा कोही पनि छैन जस्तो अनुभूति हुन्थ्यो रे, कोही पनि भेट्न नआउँदा। हाम्रो जीवनमा त के छ, यहाँ हजारौँ साथी सङ्गिनी सँगसँगै के छौँ? घर परिवार सबै छौँ, त्यही पनि हामी पढ्दैनौँ, बिग्रिन्छौँ है। अब हेर्नुहोस् यहाँ, यिनी चाहिँ एक्लै बसेर पनि डक्टर भए। त्यही पनि विश्वको चर्चित आँखाको डक्टर है। यो उनले आँखाको लेन्सदेखि लिएर सबै पत्ता लगाएर सबै देशमा उनी चर्चित छन् है। त्यसैले गर्दाखेरि हामीले पनि के गर्नुपर्छ? दुःख कष्ट र वेदना सहेर पढ्नुपर्छ। तर हामी सुखभोगी भएर नपढेको जस्तो लाग्छ मलाई। सुखभोगी है, सुखभोगी भयो भने त्यो मान्छे कहिले पनि पढ्दैन र प्रगति गर्दैन। र अन्तिममा के हुन्छ? न मर्नु न बाँच्नु, घाटा जाउँ, कसैले बाल्दैन, मर्नै पर्छ। त्यहाँबाट फर्केर आउँ, घरमा कसैले नि हेर्दैन। अब त्यसलाई न मरेको न बाँचेको, अनि उही नारायण गोपालको गीत चाहिन्छ फेरि।
होइन ओह्राली लागेको हरिणको ताल भयो भन्न थाल्छ, कहिले कहिले के भन्न थाल्छ, अनि मरेन मान्छे। त्यसैले गर्दा अहिले बुद्धि पुर्याउनु पर्छ पढ्नको लागि। यो हामीले सन्दुक रोहितबाट पनि पाठ धेरै सिक्छौँ। हामी के छौँ, पढ्दैन, अहिले मोजमस्ती छ, अहिले 20 रुपियाँ दियो भने खाजा खाने होइन, तान्ने हो। एक सर्ट ताने, आहा तातो भयो भने फेरि अर्को सर्ट तान्न मैले लगाइहाल्छ, छैन, अनि के गर्ने, त्यही हो। अनि मान्छे चोर्न पनि कहिलेकाहीँ बाध्य हुनसक्छ त्यस्तो अवस्थामा। दिएको दिए गरे त ठिकै छ, सधैँ दिएन नि त। छोराले प्रगति गर्ला गर्ला भन्दा भन्दै डिप्लोमासम्म पुग्यो, प्रगति गर्ने भने त अब के गर्ने, कि कर्म गर्नु पर्यो। कर्म गर्न लागि नि सर्टिफिकेट चोरेको छ, गतिलो छैन, अब खायो त, जिन्दगी बर्बाद हुन्छ। खट्नुपर्छ है हामी। यहाँबाट पाठ सिकायो मैले यो तिमीहरूलाई। तिमीहरू रिसायो रिसायो, यो मेरो पाठ सिकाउने काम भइरहन्छ। 22 वर्ष 23 वर्ष भयो सिकाएको सिके गरेको, तर विद्यार्थी यस्तो आउन छाड्दैन। जति सिकायो नि अब के गर्छ, कहिलेकाहीँ सुध्रेर चाहिँ आउँछ, सर तपाईँले गर्दा यस्तो भयो भनेर आउँछ, त्यो चाहिँ अलिकति खुसी कुरो। सुध्रेर आएछ भने, अब सुध्रेन छ भने त अब मर्नु थियो र के गर्न। अब हेर्नुहोस्, उनले अनेक पीडा र अभावको सामना पनि गर्नु पर्यो। त्यहाँ बस्दा उनले संसारमा आफू एक्लो भएको र आफन्त जति सबै सकिएका हुन् कि जस्तो महसुस गरेर लगाएर, आफ्नो कोही छैन नि कि अब म एक्लै रहेछु क्यारे, सबै सकेछन् क्यारे, मरेछन् क्यारे भन्ने उनले के अरे अनुभूति गरे। किन एक्लै बसेर पढ्नु पर्दा। तर एक्लै बसेर पढ्दा उनी बिरतिएनन्, बाहिर निक्लेन, केही गर्छु भन्ने आँट लिएर के अरे उनी बच्चैदेखि एक्लै बसेर पढ्न थाले है। अर्कै हेरौँ, वर्षमा 2 पटक 15-15 दिनका लागि विद्यालयमा बिदा त हुन्थ्यो, 15-15 दिन वर्षमा बिदा हुन्थ्यो रे। तर घर आउन 15-16 दिन लाग्ने हुनाले 4-5 वर्षमा उनी घर परिवारसँग सम्पर्क हुन सकेनन्। 15 दिन बिदा भयो नि 15 दिन घर आइपुगिन्थ्यो त्यतिखेर, किनकि रोडको सुविधा यस्तो सुविधा केही पनि थिएन, फोनको सुविधा पनि थिएन, फोन गर्न पनि पाइँदैन थियो। तिमीहरूलाई याद होला मेरै पालामा फोनको सुविधा थिएन काठमाडौँमा। यहाँबाट मैले रामेछाप फोन गर्नु पर्यो भने उता रामेछापको मान्छे पनि त्यो ठाउँमा आउन 1 दिन लाग्थ्यो, फोन मेरो छोराको आवाज सुन्नु पर्यो भने। फेरि यहाँ हुँदाखेरि नि फोन हुन्थ्यो, यो एरियामा हुन्थ्यो एक ठाउँमा, लाइन बस्नु पर्थ्यो। 54 सालमा 53-54 सालको हालत पनि यही हो। अहिले हामीले सन्दुक रोहितको मात्र कुरा नगरौँ, अहिले पो सबै सुविधाहरू आएको हो त। मेरो पालामा पनि त्यस्तो एउटा सिडिएमए भन्ने फर्स्टमा निक्लेको फोन हो, जसले पायो त्यो चाहिँ के हुन्थ्यो, भाग्यमानी हुन्थ्यो। पाउने मान्छे नि के हुन्थ्यो, भाग्यमानी हुन्थ्यो त्यतिखेर। मैले नि एउटा पहिलाचोटि लिएको थिएँ त्यो सिम, अहिले चाहिँ कहाँ छ थाहा छैन, तर त्यस्तो हुन्छ है। त्यसैले गर्दा यतिखेर पनि यिनको के थिएन, सुविधा नभएको कारण यिनलाई पनि के भयो, अब 15 दिन बिदा भए पनि चुगो लाएर बस्नुपर्ने बाध्य भयो। अहिले त 1 घन्टा बिदा भयो भने पुगेर आउँछ मान्छे, हो कि होइन, त्यस्तो छ, सुविधाले गरेको। अहिले जस्तो सञ्चारको सुविधा पनि त्यो समयमा थिएन। वर्ष दिनमा एकपल्ट उनलाई भेट्न पुग्ने बुबासँगै आमाले पठाइदिएका कोसेली पातको पोकामा सायद उनी आफ्नो आमाको अनुहार देख्थे रे। वर्षमा 1 दिन बुबाले पातको पोकामा, त्यतिखेर प्लास्टिक भन्ने थिएन, छन त थियो होला तर दुर्गम क्षेत्रमा कहाँबाट जानु, अनि पातको पोको पारेर खानेकुरा लाउँदाखेरि उनले पातलाई चाहिँ के देख्थे, आमाको अनुहार देख्दै, आमाको अनुहार देख्दै उनी के गर्थे, खानेकुरा खान्थे। अब यस्तो खालको समस्याहरू पनि थियो त्यो बेलामा। त्यसैले गर्दा हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि आफ्नो इज्जत बचाउनको लागि, आफ्नो जिन्दगी बनाउनको लागि, आफू अगाडि बढ्नको लागि हामीले के गर्नुपर्छ, जहिले पनि सङ्घर्ष चाहिँ गर्नै पर्छ। सङ्घर्ष बिनाको जीवन राम्रो हुँदैन, सङ्घर्ष चाहिँ हामीले गर्नुपर्छ। अब उनले बुबालाई भेट्न पाउँदा उनको खुसीको कुनै सीमा हुँदैन थियो अरे। अब वर्ष दिनमा भेट्न पाउँदा खुसीको सीमै भएन, 1 वर्ष 365 दिन है। जसरी भए पनि अनेक समस्या झेल्दै उनी त्यहाँ पढ्दै थिए। त्यसै बेला चीन र भारत बीच के भयो, ठुलो युद्ध भयो, झगडा भयो। त्यसपछि उनी कहाँ फर्के, नेपाल फर्किए। त्यहाँका सबै विद्यालयहरू बन्द भए अनि सन्दुक रोहित पनि कहाँ फर्के, नेपाल फर्के। नेपाल फर्केर नेपालबाटै पढे उनले। उनले 10सम्म चाहिँ इन्डियामा पढे, त्यहाँबाट सिद्धार्थ वनस्थली, काठमाडौँको सिद्धार्थ वनस्थली आएर उनी पढ्न थाले। त्यहाँबाट एसएलसी अनि +2 गर्दै गर्दै अनि के भए, ठुलो यात्रामा डाक्टरसम्म भएर आँखाको के भए, वरिष्ठ चिकित्सक भएर विश्वभरि नै उनले के अरे आफ्नो नाम राखे। उनी अस्ट्रेलिया जाँदा पनि त्यहीँ बस भन्दाखेरि पनि उनी नमानिकन आफ्नै देशलाई केही गर्नुपर्छ भनेर उनी के गरे, नेपाल फर्किएर अहिले हामी तिलिगङ्गा आँखा अस्पताल उनले नि स्थापना गरेका हुन्। यो तिलिगङ्गा आँखा देख्नु भएको छ नि, त्यहाँ गयो भने हामी भेट्न सक्छौँ। उनी अहिले पनि के छन्,
विश्वका 7वटा राष्ट्रमा ठुला ठुला आँखा हस्पिटल बनाएर सेवा दिने उद्देश्यमा उनी लागिरहेका छन्। अहिले पनि उनी बाँचिरहेका छन्। अब यो हामी यो पाठ छुट्टै पढ्छौँ। आज चाहिँ यो समरी हामीले यहाँ हेर्न खोज्यौँ है। अब हेरौँ यसलाई कसरी गर्ने। मुख्य 4वटा बुँदा मात्र टिप्ने। अब बुँदा टिपोट भनेर फर्स्टमा लेख्नुहोस्। अब उत्तरमा क्वेसन त भइसक्यो, मैले पढाएर सुनाएँ नि, त्यही हो क्वेसन। उत्तरतिर जाउँ। बीचमा बुँदा टिपोट भनेर लेख्नुहोस्। बुँदा टिपोट यो लेख्नुहोस्। अब 4वटा लेख्ने। अब 4 लाइन भन्नु, 1 2 3 4वटा। 4वटा भनेको छैन, 1 2 3 4 गरेर लेख्दा पनि हुन्छ, एरोदेर लेख्दा पनि हुन्छ। के गर्दा हुन्छ रे? 1 2 3 4 गरेर लेख्दा पनि हुन्छ, एरोदेर लेख्दा पनि हुन्छ। अब बाल्यकालमा सन्दुक रोहित निकै चञ्चल स्वभावका थिए भनेको छ। अब चञ्चलै स्वभावका सन्दुक, अब त्यसरी जानु पर्यो नि त, भाषा मिलाउनु पर्यो। चञ्चले स्वभावका सन्दुक भनेको हाम्रो सनुस होइन नि। फेरि सन्दुक भनेको मान्छेको नाम हो, सन्दुक रोहित है। चञ्चले स्वभावका सन्दुक सन्दुकको जीवन चञ्चले स्वभावका सन्दुकको जीवन दार्जिलिङको बसाइले सङ्घर्षमय बन्नु। चञ्चले स्वभावका सन्दुकको जीवन दार्जिलिङको बसाइले सङ्घर्षमय बन्नु रे। ल हेर भाषा कसरी बनाइयो। दुईटा वाक्यलाई के गरियो? कम्बाइन गरियो, एउटै बनाइयो। तर सेन्टेन्स पनि बनाइएन, पुरा बनाइयो बनाएन, जल्ला भनिन्छ के? बुँदा। सङ्घर्षमय बन्नु। भयो? यो आउँछ गर्न? बनाउन आउँछ? आउँछ। अब दोस्रो बुँदा। एक्लै त्यो अघिकै भनेको कुरालाई मिलाएर लेख्ने। एक्लै बस्नु पर्दा नरमाइलो हुनु र संसारमा आफ्नो कोही नभएको ठान्नु। एक्लै बस्नु पर्दा नरमाइलो हुनु र संसारमा आफ्नो कोही नभएको ठान्नु। हो कि त्यही ठानेछ हो कि न? सबै सकिएको ठानेछ नि। अघि पढ्दा अर्को सवारी साधन नभएकोले बिदामा घर जान कठिनाइ हुनु। र अन्तिममा अब वर्षमा
एकपल्ट बुबाले भेट्दै आएका सन्दुक भारत र चीन युद्धले कहाँ फर्किनु? ल यति हो। अब 2 नम्बर प्राप्त हो यति लेख्यो भने। यो एकदम फास्ट सार्नुहोस् है। अनि सारांश लेखाउन सिकाउँछु, त्यहाँबाट एकैछिन सक्यो। यो बुदा टिपोट एकदम सजिलो छ है। यो चाहिँ त्यस्तो डिफिकल्ट होइन यो, किनकि त्यही हेरेर के गर्ने हो, त्यही हेरेर लेख्ने हो। सारांश चाहिँ बाबु त्यहाँ कति शब्द दिएको छ त्यो पहिला हेर्नुपर्छ, त्यसलाई 3ले भाग गर्ने अनि त्यतिवटा शब्दको लेख्ने है। यसलाई होइन, अघिको मैले पढाएको थिएँ नि, त्यसको चाहिँ गर्नुपर्छ, काउन्ट गर्ने, त्यसमा र संयोजक सबै गर्ने, शब्द जति सबै गर्ने, अनि त्यसलाई कतिले भाग गर्ने, 3ले भाग गर्ने, जति हुन्छ त्यति लेख्ने। अब म सिकाउँछु। यो चाहिँ एकदम सजिलो छ, यो खासै गाह्रो होइन, 4वटा लेख्ने। यसमा 1 2 3 4 गरेर काउन्ट गरेर लेख्दा पनि हुन्छ। अब यसमा अब यो नलेखेर के गर्न पनि मिल्छ। 4वटा भनेको छ, 4वटै देखाउन मिल्यो। 1 2 3 4 होइन, यो गर्ने होइन, यो त बुदामा गर्नु परेन। अब म गर्छु, यो सकिएपछि गर्छु है। यो आउँछ सबैलाई? आउँछ? आउँछ। अब यहाँ म गर्छु अघि पढेको कुरालाई। बाल्यकालमा एउटा, सन्दुक 2टा शब्द, रुई 3टा, निकै 4वटा, चञ्चल 5वटा, स्वभावका 6वटा थिए, 7वटा भयो। अब म भन्दिनँ, सुइसी गर्छु है। 7वटा 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 80 81 82 83 84 85 86 90 91 92 93 94 95 96 97 98 100 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 19 20 21 22 23 24 25 26 27
30, 31, 32, 33, 34, 36, 37, 38, 39, 40, 42, 43, 44, 45, 46, 48, 49। यहाँ चाहिँ ठ्याक्कै 149 वटा रहेछ है। कतिवटा रहेछ? 149 वटा शब्द रहेछ। यहाँ दिएको शब्द कति रहेछ? 149। यसलाई 3 ले भाग गर्ने। अब 3 ले भाग गर्दा कति हुन्छ? अब हेर्नुहोस् है। अब 3 चौको 12, 29 भयो। 29 लाई कतिले जान्छ? 9 बाट जान्छ। 3 9 3 10 30, 29 30 भन्न त मिल्यो। अब 9 लेखौँ, 49 भयो। 0.5। कतिवटा शब्द चाहिँदैछ हामीलाई? लगभग 49 या 50। 49, 50, 51 मध्ये अब यो चाहिँ 49.5 भनेको अब यस्तो हुन्छ है। यहाँ हेर्नुहोस्, 49.5 भन्ने बित्तिकै यसको मुनि 1 स्टेप आउन सक्छ, यसको माथि 1 स्टेप जान सक्छ। भनिसकेपछि यसलाई अहिले हामी 49.5 भन्ने चाहिँ यसलाई 50 मानौँ, किनकि त्यसमा पोइन्ट त हुँदैन शब्दमा। यसलाई 50 माने भने कति जाने भयो? 49 वटा शब्द पनि हुने भयो, 50 वटा हुने भयो, 51 वटा। यति मध्येमा एनी वान कुनै हुनु पर्यो। बीचमा राखेर हेर्ने शब्द हाम्रो एउटै शब्द ठ्याक्कै सेन्टेन्समा टुङ्गिँदैन नि त। अब टुङ्गिनु त सकिन्छ, गना गने गर्नु नि झ्याउ हुन्छ। धेरै थोरै हुनुहुँदैन। धेरैमा 48 52 सम्म हुनु पर्यो। तर त्यस्तो हुनु राम्रो होइन। सबैभन्दा बेसी 50 छ भने त्यो मुनि 49 कि 51, 50 भए चाहिँ के भयो? धेरै राम्रो भयो। मिल्दैन त्यस्तो है। 1 स्टेप मुनि र 1 स्टेप माथिको शब्द हुन सक्छ। त्यही नि जति भाग गर्दा जति आछ त्यति नै 3 ले भाग गर्दा जति शब्द छ त्यति नै भयो भने चाहिँ धेरै बेस्ट। तर त्यति कहिले काहीँ फ्याट्ट भइदिन्छ, कहिले नहुन पनि सक्छ। फेरि बढ्ने बित्तिकै त्यसलाई मेट्यो भने के हुन्छ? गाह्रो हुन्छ, सुहाउँदैन अथवा राम्रो देखिँदैन, मेट्नु राम्रो होइन परीक्षामा। त्यसैले गर्दा हामीले यहाँ भाग गर्दा कति? 49.5 भनेको 0.5 हुने चाहिँ 1 थपिन्छ, 50 हो त्यो वास्तवमा है। 150 सम्मको शब्द दिने भने चाहिँ लगभग 150 दिँदो रहेछ भनेर बुझ्नु नि पर्यो। मैले अहिले भनिसकेको छु 150 सम्मको शब्द के दिन्छ? अनुच्छेदमा दिन्छ भने नि। त्यसैले प्राय 150 दिन्छ। कहिलेकाहीँ अलिकति घटी र कहिलेकाहीँ अलिकति बढी दिन पनि सक्छ। गर्नु चाहिँ सबैलाई 3 ले नै भाग गर्ने हो। 3 जना छ भने 2 जना फ्याल्दिने, 1 जना मात्र लेख्नु चाहिँ के हो? सारांश हो। 3 जना फेरि बराबर वेटको हुनु पर्यो नि। फेरि 2 जना चाहिँ एउटा भन्दा नि बढी छ भने त 50% भयो। फेरि बराबर वेटको 3 जना मान्छे छ भने 2टा मान्छे फ्यालेर 1 मान्छेलाई मात्र राख्नु चाहिँ के हो? सारांश हो। के भने मैले? 3टा 25-25 केजीको मान्छेलाई 2टा 25 केजीको मान्छे 25-25 केजी 50 केजी फ्याल्देर 25 केजी मात्र राख्नु चाहिँ के हो? सारांश हो। 25 केजीमा के हुन सक्छ? कहिलेकाहीँ 26 केजी र कहिलेकाहीँ 24 केजी चाहिँ हुन सक्छ। किनकि फ्याल्दाखेरि 1 केजी बढी फ्यालिन सक्छ, 1 केजी फ्याल्न सकेर त्यहीँ बस्न पनि सक्छ। बुझ्यो? ल अब यसको शीर्षक यो मेटौँ। अब यो 2 नम्बर फाइनल भयो। अब सारांश। शीर्षक के राख्न मिल्छ? शीर्षक सन्दुकको सङ्घर्ष हो कि न? सन्दुक रोहितको सङ्घर्ष अथवा सन्दुकको सङ्घर्ष। सन्दुकको के सङ्घर्ष? सन्दुकको सङ्घर्ष। सक्यो? हामीले कतिवटा शब्द लेख्नु पर्दो रहेछ? 50। हामीले लेख्नु पर्ने शब्दसँग लेख्नु पर्ने कति रहेछ शब्द? 50 हो। दिएको शब्द संख्या कति रहेछ? दिएको शब्द संख्या कति रहेछ? 149 डिवाइड कति 3 गर्दा कति आथ्यो? 49.5
5 आएको थियो हो। अनि हामीले लेखिएको शब्द सङ्ख्या चाहिँ अब लेख्न बाँकी छ। यो अन्तिममा लेख्ने। अब लेख्नुपर्ने शब्द सङ्ख्या पनि 49.5 मा 0.5 भावनाले के गर्यो, 1 जोड्दाखेरि के भयो 49 भयो, के 50 भयो भने त्यसरी बुझ। फेरि यो 49.5 चाहिँ लेख्नु चाहिँ राम्रो, तर 0.5 म्याथ पढेको छ भने 0.5 हुने बित्तिकै के हुन्छ, 1 जोडिन्छ र 0.4 छ भने के हुन्छ, 0.1 0.2 0.3 0.4 भयो भने के हुन्छ, 49 हुन्छ। यो कुरो चाहिँ बुझ्नुपर्छ। फेरि भने है 49.1 49.2 49.3 49.4 हो भने के लेख्ने, 49 लेख्ने। 0.5 हुने बित्तिकै के गर्ने, 1 जोड्ने। 0.5 6 7 8 9 हुने बित्तिकै के गर्ने, 1 जोड्ने। यो कुरो बुझ, बुझेछ छ। सन्दुकको सङ्घर्षमा अब हेरेर लेख्ने, के लेख्ने हो त यहाँ। बाल्यकालमा सन्दुक र निकै चञ्चल स्वभावका थिए, के काट्रा कुत्रु भनिरहेको छ यहाँ। मैले अघि नै सबै भनिदिइसकेको छु होइन, यहीँबाट हेरेर टिप्ने हो। यो किताब यत्रो प्यासेज चाहिँ यही प्यासेज हेरेर यही प्यासेज हेरेर कतिवटा शब्द लेख्ने, 50 वटा। बुधाबाट होइन, बुधामा त गरिसकेको, बुधाकै शब्द नै आउँछ यसमा, बुधाकै नै आयो नि। त्यहीँबाट बुधाबाट टिप्दा पनि भयो, जेबाट टिप्दा पनि भयो, तर सन्दुक रोहितकै बारेमा टिप्नु पर्यो। ल हेर्नु है, अब मैले स्टार्ट गरेँ है त, गरौँ गरौँ। अब बुधाबाटै स्टार्ट गरौँ। बुधा जस्तै गरी चञ्चले स्वभावका न, किन को बोलिरहेछ, चञ्चले स्वभावका सन्दुक रोहित रोहितको जीवन विदेशको बसाइले निकै अब अघि हामीले के गरेको थियो, यहाँ अघि बुधामा लेखाएको थियो, यहाँ अहिले चाहिँ क्रियापदे लेख्यो। चञ्चले स्वभावका सन्दुक रहितको जीवन विदेशको बसाइले निकै सङ्घर्षमय बन्यो। विदेशको बसाइ भनेको दार्जिलिङ भनेको विदेश हो क्या नि, हो। फेरि अब होइन हो भने लेख न है, सङ्घर्षमय बन्यो भन्ने भयो है। अब अर्को उनी घरबाट निकै टाढा बसेको र वर्षमा एकपल्ट बुबा भेट्न आउने भएकोले उनी घरबाट निकै टाढा बसेको र वर्षमा एकपल्ट बुबा भेट्न आउने भएकोले उनलाई आफ्नो कोही नभएको फेरि एकपल्ट भाषा हेर है। उनी घरबाट निकै टाढा बसेको र वर्षमा एकपल्ट बुबा भेट्न आउने भएकोले उनलाई आफ्नो कोही नभएको आभास हुनु अथवा अनुभूति हुनु, कोही नभएको अनुभूति भयो अथवा कोही नभएको जस्तो लाग्यो भने है, अलिकति भाषा कोही नभएको जस्तो लाग्यो।
कतिवटा गर्नुपर्छ? एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28 भयो। अब कतिवटा बाँकी? 22वटा बाँकी। 22वटा बाँकी। उनले वर्षमा एकपल्ट जोडिन्छ। आमाले पातमा हालेर पठाएको। उनले वर्षमा एकपल्ट आमाले पातमा हालेर पठाएको खानेकुरा खाँदा पातमा आमाको अनुहार सम्झँदै खान्थे। पातमा के सम्झँदै? आमाको अनुहार सम्झँदै खान्थे। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14वटा पुग्यो। अब कतिवटा चाहिने? 14वटै चाहिने हो। गन एकपल्ट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42 भइसकेको छ। अब कतिवटा चाहियो? 8वटा। अब अन्त्य गर्नु पर्यो। उनले पढ्दै गर्दा यो चीन र भारतको युद्ध भएकै कारण उनी के गर्नु पर्यो? अब यो चाहिँ 8वटा मात्रै हुँदैन, बढी हुन्छ। ल मेटी, ल अलिक सानो बनाऊ, किनकि 8वटामा त धेरै बढी गइहाल्छ नि, 10वटा पुग्छ। पढ्दै गर्दा चीन र भारतको युद्धले नेपाल फर्कनु पर्यो। पढ्दै गर्दा चीन र भारतको युद्धले नेपाल फर्कनु पर्यो। ल जा, सक्यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा भयो। यहाँ अब लेखेको शब्द संख्या कतिवटा? 51वटा। एक्ज्याक्ट लेख्नु पर्यो। अब यो एकदम सिम्पल छ, त्यस्तो डिफिकल्ट छैन। यो कि गाह्रो छ? यो छैन। अब यो चाहिँ लेख्नुपर्छ है। दिएको शब्द संख्या यति, लेख्नु पर्ने शब्द संख्या यति र लेखेको शब्द संख्या यति नै लेख्नुपर्छ। यो पनि अन्तिममा लेख्नुपर्छ। तर नलेख्दा नि केही आपत्ति त भएन, तर लेखेको चाहिँ राम्रो। काउन्ट गर्ने पहिला। ल सारिसक्यो। यसलाई यो 5 नम्बर कति सजिलो छ हेर, केही गाह्रो छ? अनि एकदम सिम्पल छ यो, एकदम सिम्पल। तर ध्यान दिएर लेख्नु पर्यो। ल अर्कोतिर जाउँ। अर्को एउटा म त्यस्तै खालको तिमीलाई प्र्याक्टिस गराउँछु। यो त हेरेर लेख्ने हो, तिमीहरूको ह्रस्व दीर्घ मिस्टेक पनि हुँदैन। कहाँ हेरेर लेख्ने? क्वेसनमै, क्वेसन पेपरबाटै हेरेर लेख्ने।
तिमीहरूलाई अलिअलि मिलाउनु त हो नि, अलिअलि भाषा मिलाउनु हो, केही गाह्रो छैन। यो त्यत्तिकै 5 नम्बर खल्तीमा आउँछ। तर शीर्षक लेख्न आइहाल्छ। शीर्षक के को? थाङ्काको बारेमा दिएको छ भने थाङ्का भनेर लेख्ने, थाङ्काको व्याख्या भन्ने जे भने नि हुन्छ। शीर्षकमा पनि त्यस्तो आपत्ति भएन। यो शीर्षक लेख्न नआउने कुरै हुँदैन। लेखेको राम्रो लेख्नुपर्छ। हामीले भात नखाँदैन हुन्छ नि, सधैँ तरकारी खाँदा हुन्छ नि, हुँदैन र? तर के हुन्छ, वाक्क लाग्छ क्या, त्यही हो। यसमा केही सोध्नुपर्ने छ भने भन्नुहोस्। छैन? ल अर्को पढेर सुनायो अनि तिमीहरूले नि भन्ने है। ल अब सुन्ने सबैले। क्ल्यारा जेटकिनको बारेमा छ। जीवनलाई तलका गद्यांशबाट 4वटा बुँदा टिपी सारांश लेख्नुहोस् भनेको छ। जीवनलाई सार्थक बनाउन योजना, सङ्घर्ष र त्याग र समर्पण चाहिन्छ। के गर्नको लागि? जीवनलाई सजिलो बनाउनको लागि हामीलाई के चाहिँदो रहेछ? योजना चाहिन्छ, सङ्घर्ष चाहिन्छ र त्याग पनि चाहिन्छ अरे। क्ल्यारा जेटकिन त्यस्तै योजना, सङ्घर्ष, त्याग र समर्पणको जीवनलाई सार्थक बनाउन समर्थ भइन्। महिलालाई अधिकार सम्पन्न बनाउने र समान कामका लागि पुरुष र पारिश्रमिक दिनुपर्छ भन्ने मान्यता स्थापित गराउने काममा क्ल्याराको महत्त्वपूर्ण योगदान रहेको छ। राज्य सञ्चालन राजनीतिक दलहरू मार्फत हुने तर राजनीतिक पार्टीहरूमा महिलाको उपस्थिति नरहने अवस्थामा का विरुद्ध क्ल्याराले के गरिन्? योगदान दिइन्। आज राज्यका हरेक तहमा महिलाको समान सहभागिताको कुरालाई जोडतोडले उठाउने गरिन्छ। यसको प्रणेता क्ल्यारा नै हुन्। महिला हक हितका लागि महिला मात्र होइन, पुरुष पनि लाग्नुपर्छ भन्ने मान्यता स्थापित गराउन पनि क्ल्याराको योगदान रहेको छ। त्यसरी नै व्यावहारिक शिक्षा र सहशिक्षाका विचारलाई स्थापित गर्न पनि उनको योगदान रहेको छ। जस्तोसुकै कठिन अवस्थामा पनि नआत्तिने र आफ्नो उद्देश्यमा दृढ रहने सङ्घर्षशील नारीका रूपमा क्ल्यारालाई सम्झिने गरिन्छ। व्यक्तिगत स्वार्थलाई त्यागेर सामूहिक हितमा आफ्नो जीवन समर्पण गरेकै कारण क्ल्यारा जेटकिन अमर छिन्। ल जा, यो कसको बारेमा दियो? क्ल्यारा जेटकिनको बारेमा दियो। अब हेर्नुहोस् है, यिनको बारेमा शीर्षक लेख्नु पर्यो भने के लेख्नुहुन्छ? क्ल्यारा जेटकिनको जीवनी भयो। क्ल्याराको जीवनी लेख्न सकिन्छ शीर्षक। अब सारांश लेख्नु पर्यो भने के गर्नुहुन्छ? क्ल्यारा जेटकिन एक हुनहार महिला हुन्। उनले के गरिन्? विश्वमा रहेका सबै महिलाहरूलाई एकजुट बनाइन् र महिलाहरूको हक हितको लागि उनले के गरिन्? आन्दोलन गरिन्। अब अघि पढेको आधारमा लेख्न सकेन? हक हितको लागि आन्दोलन गरिन्। उनले महिला र पुरुषले समान हक र अधिकार पाउनुपर्छ भनेर जोडतोडले लागिरहन् र महिलाहरूलाई पनि संसदमा सहभागिता गराइ छाडिन्। त्यसैले गर्दा क्ल्यारा जेटकिन के अरे आफ्नो देशमा मात्र नभएर विश्वभरि के छिन्? चर्चित छिन्। सकेन? सारांश लेख्न? पाठ पढिरहेछ त भयो। अब त्यो भएपछि अब के गर्ने? शब्द त गर्नु पर्यो नि टोटल। त्यसलाई 3ले भाग गर्ने, कतिवटा शब्द लेख्ने भन्ने कुरो त यसरी गर्ने नि त, गर्नु पर्यो नि काउन्ट। जुनसुकैको अनुच्छेदलाई काउन्ट गर्ने, काउन्ट गरेपछि कतिले भाग गर्ने? 3ले भाग गर्ने। लगभग 50, 49, 50 हुँदो रहेछ भन्ने कुरो बुझ्यो, किनकि 150 शब्द दिनै पर्छ, दिएको हुन्छ प्राय है। भाग गर्न आएन छ भने त्यसको सजिलो उपाय छ। धरारा बन्दैछ अहिले, त्यो 15-16 तल कति पुगेको छ, त्यहाँ जाने हाम फाल्ने। अब काउन्ट गर्न भाग गर्न आउँदैन अहिलेसम्म। त्यो 3 को बच्चाले गर्छ डिभाइड। आउँदैन रियली कुरो भन त। कहाँ तँलाई क्यालकुलेटर के नै बोक्नु पर्यो? जम्मा धेरै सोध्यो भने कतिवटा शब्द सोध्छ? ल हेर यहाँ, अब धेरै सोध्छ यहाँ हेर। अब भाग गर्न पनि नेपालीमा सिकाउनु पर्ने हो थुक्क जिन्दगी। ल हेर यहाँ, अब तिमीहरूको मानव कतिवटा शब्द दिन्छ? ल हेर त, 150, ल 148 दिन सक्छ। एक यति त हुन्छ क्या? 148 हुन्छ कि 149 कि 150 कि 151 कि 152 देला। यसलाई कतिले भाग गर्ने हो? 3ले भाग गर्न कि नआउने? 3ले भाग गर्ने। सिक भाग गर्न सिकिरहेछ? अब हेर यहाँ 3लाई 1ले जान्छ, जाँदैन। अब 2टा अङ्क लिने, जोड 14 भयो। 14लाई 3 3 9, 3 चौको 12, 3 पंचे 15, 5 लियो भने 15 मा गयो, मिलेन। कतिले जाँदो रहेछ? अब 3 चौको 12, 13 14 कति भाइ बस्यो? 2 भाइ बस्यो। अनि यता कति छ? 28, 28लाई कति पर्छ जान्छ? अब 3 9
27 हो कि होइन? 9 3 27 हो नि, 28 छ। 29 30 हुनु पर्यो कि 3.30 हुनको लागि कति बल्ल जान्छ? 3 9 27 अब 28 एक छ यहाँ, 1 र 8 18 हुन्छ? हुन्छ। ए 18 हुँदैन, अब 0 थप्नुपर्छ। किन? 18 त गइसक्यो त नि हाम्रो, 28 आइसक्यो, 8 गएन, गइसक्यो। अब के बाँकी बस्यो यहाँ? 3 9 27 हो भने यहाँ 1 बाँकी बस्यो, 1 बाँकी बस्यो। गएन भने के थप्ने? 0 थप्ने। यहाँ 0 थप्ने बित्तिकै यहाँ के थप्ने? पोइन्ट थप्ने। 10 लाई कतिले जान्छ? 3 चोटि जान्छ। 3 3 9 हुँदैन, 3 3 जा 9 कति भयो? 49.3 भयो। यो 49.3 भनेको कति हो? 49 हो। किन 49 हो? 5 देखि तल होइन, 4 देखि तल 49 को 49 हुन्छ। यो गाह्रो भयो। अर्को सिक। यहाँ नि 14 छ, 3 चौको 12 13 14 2 बाँकी बस्यो 29 भयो, हो कि होइन? 3 9 27 28 29 2 बाँकी बस्यो, 2 बाँकी बस्दा कति हुन्छ? 3 9 27 28 29 30 3 बाँकी बस्यो, हो कि होइन? 3 चौको 12 13 14 2 बाँकी बस्यो, 2 9 29 भयो। फेरि 3 9 27 28 29 2 बाँकी बस्यो, 2 बाँकी बस्यो। 2 मा के भयो? यहाँ पोइन्ट थप्ने, यहाँ 0 थप्ने। कति हुन्छ अब? 3 ले 20 लाई कति बल्ल जान्छ? 6 बल्ल जान्छ, हो। 3 छ के कति हुन्छ? 18। यहाँ 2 बाँकी बस्यो। अब त्यस्तो हिसाब नगर्ने। 49 पोइन्ट कति आयो? 6 आयो। यो भने कति हो? 50 हो। फेरि यता हेर्ने, 3 15 छ, 3 5 15 0 को 0 सिधै के आयो? 50 आयो। अब क्यालकुलेटर नबिर्सी के गर्नु? मर्नु यसरी सिक्ने। हामीले यसरी सिक्या हो। हाम्रो पालामा यस्तो क्यालकुलेटर यस्ता मोबाइल केही पनि जन्तु थिएन, मात्र हात थियो, दिमाग थियो, केही पनि थिएन। हामीले सबै हिसाब अकाउन्टको सबै जोड्ने हो मुखले। मुखले पहिला पेन्सिलले जोड्दै जाने, मेट्ने हो। त्यस्तो बेला थियो। अब अहिले कहाँ आयो? अब हेर यहाँ पनि 3 5 कति? 15 हो। 1 बाँकी बस्यो, 1 लाई जान्छ? जाँदैन। किन जाँदैन? अब यसरी चाहिँ अलिकति तिमीहरूलाई अप्ठ्यारो होला। 15 छ भने 3 5 15 त आयो, तर बाँकी बस्यो के? 1 बाँकी बस्यो। अब 1 लाई थप्न मिल्छ त्यहाँ? मिल्दैन। त्यस्तो अवस्थामा के गर्ने? के गर्ने? अलिकति गाह्रो होला। अब यहाँ यसरी सिकाइ। 151 छ नि, यहाँ सिधै 3 ले लिने हो। 151 ठाउँमा हामीले 3 5 15 छ भने यहाँ 1 लाई कतिले जान्छ? जान्छ? जाँदैन। नगइसकेपछि यहाँ 0 राखिदिने। पोइन्ट 3 3 कति हुन्छ? 10 हुन्छ नि त। 0 यहाँ पोइन्ट थप्ने त्यही 10 हुन्छ। 3 3 कति भयो? 9। 1 ले 10 हो। यसको पनि के हुँदो रहेछ? 85 हुन्छ। पोइन्ट 3 को हिसाब हुँदैन। 152 पनि त्यसरी हो। 3 5 15 हुन्छ, हुँदैन? 15 हुन्छ भने अब यहाँ के हुँदैन? यहाँ 2 छ, गएन। नजाँदा पनि के हुन्छ? 150 हुन्छ। यहाँ 0 त त्यतिकै आउँछ। पोइन्ट के छ? 2 छ। 2 0 20 हुन्छ। कति भयो अब? 20 लाई 3 छ का 18 हुन्छ। 50 पोइन्ट 6 भनेको कति हो? 51 हो। अब सिधै क्यालकुलेटरमा थिच्न नि मिल्छ। अब मोबाइलमा थिच्ने हो भने मोबाइल चलाउनु तिमीलाई नदे पनि क्यालकुलेटर चलाउनु दिन्छ। अब के गर्ने? सिधै थप्ने, यसरी थप्ने। 352 डिवाइडेड 3 गर्ने। कति? 352 152 डिवाइडेड 3 गर्ने। 50.6 आयो। 51 हो। अब यसरी पनि गर्न मिल्यो, मिल्छ। अब क्यालकुलेटरमा थिच्न मिल्छ। के गाह्रो हो र? अर्कोतिर गएमा अब है, अब बुदा लेख्न पनि 4 वटा मुख्य कुरा लेख्ने हो। सारांश भनेको नि के रहेछ? 3 ले डिवाइड गरेर लेख्ने हो। गाह्रो छैन। 1 स्टेप मुनि र 1 स्टेप माथि जान मिल्छ। यति नै हो। 5 नम्बर फाइनल भयो। भोलि तिमीहरूले एउटा गरेर ल्याउने।
जे पनि दिन सक्छ। प्रश्न नम्बर पेज नम्बर 470 को होमवर्क है यहाँ। पेज 470 को कति क्वेशन नम्बर कति 12 गरेर ल्याउनेको चाहिँ होमवर्क। 470 को प्रश्न नम्बर 12। अब जोसँग बुक छैन एउटाले फेसबुकमा क्लिक गरेर फोटो खिच्ने अनि साथीलाई पठाइदिने। अब मर्नुभन्दा बोल्नु राम्रो हुन्छ। बोलायो भने कहिलेकाहीँ बाटोमा भेट हुन्छ, मर्यो भने सकिन्छ। अब मेरो काम ग्रुपमा फोटो खिचेर हाल्ने काम छैन, अरू कामहरू पनि छन्। तपाईहरुले एउटाले पैसा छैन भने सबैजना मिलेर चन्दा उठाउनु होला। अनि यसको मूल्य छ 760 रुपैयाँ। 760 रुपैयाँ भाग गर्दाखेरि 50 रुपैयाँ 20 रुपैयाँ 10 रुपैयाँ आउँछ। त्यही पैसाले किनेर एउटाले फोटो खिचेर चलाउनु होला। मोबाइल चाहिँ 30,000 40,000 को बोक्नु होला। 760 को बुक चाहिँ फोटो खिच्नु होला। धन्यवाद है। तपाईहरु राम्रो मान्छे। 40,000 को मोबाइल 1 लाख को मोबाइल बोक्नु होला र 700 रुपैयाँ को बुकलाई चाहिँ के गर्नु होला फोटो खिचेर शेयर गर्नु होला। धन्यवाद।